Welcome all of you in online tuition Nepal. Swagat chha sampurna darshak binaru lai ra hamro YouTube channel online tuition Nepal tatha Facebook group bata tapai yo video herdai hunuhuncha ra ma tapai lai aaja chai investment padhauna gairheko chu ra investment antargat pani chapter first ma tapai lai aaja padhauna gairheko chu investment antargat ko chapter first ma investment environment अनि चैप्टर रहेको छ यसबाट चाहिँ तपाईलाई थ्योरी र यो इन्भेस्टमेन्टको च्याप्टरमा चाहिँ थ्योरी आउने क्वेशन भनेको यही मात्र हो अरु सम्पूर्ण च्याप्टरबाट न्यूमेरिकल क्वेशनहरु सोधिने गरिन्छ र सुरुमा चाहिँ मीनिंग अफ इन्भेस्टमेन्ट मीनिंग अफ इन्भेस्टमेन्ट अब नेपालीमा चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ हामीले लगानी भनेर बुझिन्छ अब यो लगानी भनेको के हो त यो बुझ्न त खोलागौ तपाई र एउटा चाहिँ प्रतिफल प्राप्त गर्नका लागि सम्पत्ति खरीद गर्ने कार्यलाई लगानी भनिन्छ के त एउटा प्रतिफल रिटर्न प्राप्त गर्नका लागि टु रिसीभ रिटर्न प्राप्त गर्नका लागि चाहिँ कुनै एउटा सम्पत्ति हुन्छ एसेट हुन्छ त्यसमा एउटा पैसा खर्च गर्ने अथवा जुन एउटा सम्पत्ति एसेटलाई खरिद गर्ने परचेज गर्ने कार्यलाई चाहिँ हामीले के भनिन्छ लगानी भनिन्छ र यो एसेट चाहिँ जुन एउटा फाइनान्शियल एसेट पनि हुन सक्छन् अथवा जुन एउटा वित्तीय सम्पत्ति हुन सक्छ अथवा स्थिर सम्पत्ति फिक्स एसेट पनि हुन सक्छन् र अब लागौ रिटर्न यो इन्भेस्टमेन्ट हुनका लागि चाहिँ रिटर्न सुरुमा रिटर्नको बारेमा चर्चा गरौँ अब चाहिँ र के हो त यो रिटर्न भनेको चाहिँ वर्तमान भनेको के हो त प्रेजेन्ट वर्तमानमा लगानी गरी प्रेजेन्टमा के त इन्भेस्ट गरी वर्तमानमा लगानी गरी के त भविष्यमा प्राप्त हुने नतिजा र परिणामलाई वर्तमानमा एउटा लगानी गरिसकेपछि हामीले चाहिँ फ्युचरमा चाहिँ जुन परिणाम हुन्छ जुन एउटा जुन रिजल्ट आउँछ त्यो त्यसलाई चाहिँ हामीले रिटर्न भनिन्छ त्यो रिजल्ट चाहिँ सकारात्मक पनि आउन सक्छ र थोरै नकारात्मक पनि आउन सक्छ तपाईँले मानव कुनै सेयरमा कुनै सम्पत्तिमा लगानी गर्नुभयो भने त्यसबाट तपाईँले सोचेको जति रिटर्न नआउन पनि सक्छ र अब चाहिँ लागौ रिस्कतर्फ रिस्क के हो यो इन्भेस्टमेन्टभित्र तपाईँले रिटर्न रिस्क बुझ्नुपर्ने हुन्छ त्यसका चाहिँ रिस्क भनेको चाहिँ एउटा अनसर्टेनिटी इन प्रोफिट एउटा चाहिँ प्रतिफल हुन्छ जुन प्रोफिट हुन्छ प्रतिफलमा हुने अनिश्चितता हो कि त एउटा प्रतिफलमा हुने अनिश्चितता कि त एउटा जुन आउटकम हुन्छ प्रतिफल हुन्छ त्यो हुन्छ कि हुँदैन भनेर निश्चित नहुनु नै हाम्रो चाहिँ रिस्क हो र रिटर्नका चाहिँ तिनवटा कुराहरू इम्पोर्टेन्ट हुन्छन् जस्तै यसलाई चाहिँ हामीले रिटर्नका अथवा सरी इन्भेस्टमेन्टमा चाहिँ इन्भेस्टमेन्ट यसलाई कम्पोनेन्ट पनि भनेर भनिन्छ इन्भेस्टमेन्टका कम्पोनेन्ट तिनवटा छन् एउटा चाहिँ रिस्क एउटा चाहिँ रिटर्न र अर्को हो टाइम यी दुईवटा बारेमा चाहिँ हामीले डिस्कस गरिसकेछौँ र टाइम भनेको चाहिँ एउटा समयावधि अब यो समयावधि भन्नाले के बुझिन्छ त एउटा इन्भेस्टमेन्ट गरिसकेपछि एउटा के त लगानी गरिसकेपछि प्रतिफल आउनुसम्मको के त लगानी इन्भेस्टमेन्ट गरिसकेपछि त्यसको रिटर्न हुन्छ त्यो जुन रिटर्न जहिले आउँछ नि रिटर्न आउँदासम्मको पिरियड हो यो टाइम भनेको चाहिँ र यो अब कुनै पनि सम्पत्ति यस्ता हुँदैनन् कुनै पनि सेयर यस्ता हुँदैनन् जो आज लगानी गर्यो भोलि रातारात भोलि रिटर्न आउने त हुँदैन र यो टाइम जति लाग्छ यो टाइम ग्याप यो नै के हो त टाइम हो र अब चाहिँ हामी लाग्न चाहन्छौँ तपाईँलाई असेटतर्फ आजलाई यति नै र हामी भोलि चाहिँ
च्याप्टर 2 पढ्ने छौं च्याप्टर 2 मा थ्योरी क्वेशन पनि रहेका छन् भने न्यूमेरिकल क्वेशन पनि रहेका छन् र च्याप्टर 2 मार्केट एन्ड ट्रान्जिशन भन्ने च्याप्टर भोलि पढ्ने छौं भिडियो कस्तो लाग्यो र भिडियोमा के कुरा छुटेका छन् भने अथवा तपाई चाहनुहुन्छ यी कुराहरु डिस्कस गर्दिनुस् भनेर भने तपाईले कमेन्टमा लेख्न सक्नुहुन्छ मेसेज गर्न सक्नुहुन्छ भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद थ्यांक्स फर वाचिङ